帮你的。你帮不要的。可以的。加上了那木龙，那个木松的，搞这个 challenge。challenge 是丢那个，那个都没接受丢了，让别人去。他们会以为我是你。输了成绩可以，输了成绩要给你两个。打的就多。वर्षा दी कता गयो पूजा जी यो फ्यानहरुको माया लिएर के भन्न चाहनुहुन्छ वर्षा दी बच्चा लिएर आउनु भएको छ उहाँहरु हैन कोही भक्तपुर देखि आउनु भएको छ कोही चावल देखि आउनु भएको छ यति राति सम्म चाहिँ तपाईलाई भेट्न भनेर आउनु भएको छ हैन के भन्न चाहनुहुन्छ हैन आफुलाई एउटा ब्लेसिङ पाउनु छ किनभने जति पनि काम गर्नु हामी सबै अडियन्सको लागि त गर्नु हो नि हैन अनलाइन त म कहिले पनि सोच्दिन सोच्ने जति पनि मैले जे कुरा सोच्दा पनि काम गर्दा होस् क्यामेराको अगाडि होस् मैले मेरो अडियन्स सोच्छु भोलि कसले के भन्नु भन्दा मेरो अडियन्सले के भन्ला भन्ने मलाई चिन्ता छ त्यति मात्र मेरो लागि भगवान् नै अडियन्स हो सुदर्शन जी अलिकति लगेज उता राखेर यता आउनु पऱ्यो होइन जोइन गर्नु पऱ्यो है फर्स्ट टाइम सुदर्शन थापाको ब्यानर होइन सुदर्शन थापा डाइरेक्टर चाहिँ बाहिर जानुभएको छ के फरक रह्यो नेपालको मुस्ताङमा खिच्नु र लन्डन युकेको चिसोमा खिच्नुको फरक के रह्यो हात हटाउँ अलिकति सनबर्नको इफेक्ट देखिरहेको छु मैले हिरोमा र तपाईँमा विशेष गरी होइन पूजाजीमा चाहिँ सायद मेकअप अघि प्लेन भयो केही गर्नुमा होइन के भन्न चाहनुहुन्छ सुरुजी सनबर्न भएर अलिकति इफेक्ट त्यस्तो सनमा त हामी काम गर्न पाएनौँ अलिक केही दिनको लागि मात्र सुटिङ लगभग भन्ने सुनेको थियो तर लगभग दुई महिना नै तपाईँहरू बस्नुभयो होइन किन अलिकति लम्बियो होइन अलिकति वेदरको कारणले पनि सुटिङ त्यसको 95% युकेमै सुट्यो तर अलिकति केही चिजहरू अगाडि छ वेदरको कारणले गर्दाखेरि खालि त्यो नभइत नसक्नु परेको त्यो कारणले गर्दा पानी पर्ने चिसोलाई लिएर होइन जस्तो पूजाजीको अलिकति नटखटापन चलिरहेको छ कि नेपालमा पनि होइन हामी देखिरहेको हुन्छौँ लन्डनमा पुगेपछि के परिवर्तन पाएको देख्नुभयो केही देख्नुभयो तपाईँले या त्यो यथावत थियो उहाँको अलिकति चुलबुलेपनहरू होइन आकाशजी पूजाजी होइन तपाईँले लन्डनबाट के बोकेर आउनुभयो लन्डनबाट लन्डनवासी नेपाली दाजुभाइ धेरै नै धेरै माया बोकेर आएको छौँ र रामकानीको हामीले सो पनि गरेको थियौँ होइन कति भइदियो अब सो त धेरै नै भइसकेको थियो तर पनि हामी त्यहाँ छौँ भनेर सो पनि भयो र राम्रो हुन्छ नि धेरैजना एकदमै अब हामीलाई भेट्नुलाई मात्र पनि आउनु भयो लन्डनमा चाहिँ धेरैजना आउनुहुन्छ हामी एकदमै माया गर्ने र एकदम खुसी लागेको छ अब फेरि फेरि कहिले जान्छ त्यो त थाहा छैन तर जति हामी दुई महिना बितायो एकदमै काम पनि राम्रोसँग भयो र त्यहाँको लन्डनको नेपाली दाजुभाइ एकदम माया गर्ने आज नेपाल ल्यान्ड भइराख्दा चाहिँ होइन लन्डन एकदमै धेरै के मिस गरिरहनु भएको छ हुँदा पनि नेपाली मिस हुन्छ धेरै अब जहाँ जाँदा पनि नेपाली मिस हुन्छ जहाँ गयो नि अब मन त नेपाली हो त्यही जस खुसी लाग्छ देश विदेशमा पनि हाम्रो नेपाली मुभीलाई माया गर्ने त्यो कुरा बुझ्नुमा आयो माया गर्नु सक्छ सपिङ चाहिँ कतिको गर्नुभयो पूजाजीले लन्डनमा सपिङ स्टोरीहरू हालिरहनुहुन्थ्यो रमाइलो गरेको होइन हामीले चाहिँ सुटिङको लागि लुगाहरू लिइरहनु पर्छ नि त्यही नजिकै हुन्थ्यो नि त सपिङ त अफिसै गरिन्छ नि होइन त्यहाँमाथि मलाई त मलमा मैले भने नि खाना नदेऊ पानी नदेऊ तर मलाई मलमा दिनभरि राखिदियो म खुसी हुन्छु जस्तो अलिकति पूजा आकाश फ्यान क्लब पनि भन्ने आज सुन्यो होइन अलिकति उहाँहरू पनि आउनु भएको रहेछ अलिकति उहाँलाई अगाडि तानेर केही बोलाउनु लाउनु न खोइ कता हुनुहुन्छ अलिकति पूजा आकाश ग्रुप यता आउनु त अलिकति फ्यान क्लब ग्रुप यो आज होइन जस्तो यो किसिमको उत्साह तपाईँहरूलाई कहाँबाट आउँछ बच्चा बोकेर आउनु भएको छ होइन यति परदेखि पूजा आकाशजीलाई भेट्नलाई फ्यान क्लबै खोल्नु भएको छ तपाईँहरूले के भन्न चाहनुहुन्छ जस्तो भोलिको दिनमा होइन पूजाजीले अर्को एक्टरसँग काम गर्नु होला आकाशजीले अर्को हिरोइनसँग काम गर्नु होला होइन त्यति बेला चाहिँ यो क्लब कसरी एक्टिभ भएर रहन्छ त अरूसँग काम गरे
Family like gift or book around work with Huggies in London. अनमोलको फिल्मलाई लिएर के चाहिँ मेरो हजुर थ्री पनि अब रिलिज हुँदैछ होइन मैले उता बस्दा पनि मैले अनमोल म्यासेज गराएको थिएँ विशेष पनि दिएको थिएँ मैले क्याप्टन हेर्न जान्छु लन्डनमा पनि भनेर सोचेको थिएँ त्यसले सुटिङको बेला हामी जानु पाएन लन्डनमा पनि अनि मैले अनमोललाई भने म ए मेरो हजुर आएर हेर्नेछु किनभने उसको मैले फिल्म कुनै पनि छुटाएको थिएन त्यही एउटा क्याप्टन छुटाएको तर पनि हेर्छु छ होला र ए मेरो हजुर त अलिकति फिल्मको बारेमा थोरै भनिदिनु होला अब लगभग यो फिल्म कहिलेसम्म रिलिज हुन्छ होइन र कहिलेसम्म यसको बाँकी कामहरू सकिन्छ यसको काम अलिकति बाँकी नै छ होइन हामी यसपछि अब अलिकति नेपालको अपर पुस्ताङ अथवा खनाङ र इन्डियामा पनि केही पार्ट सुटिङ राखेको छौँ हामीले इन्डियामा पनि सबै सकेर टेन्टेटिभ सेप्टेम्बरतिर रिलिज गर्ने मतलब भनौँ साउन्ड भनौँ नयाँ हिरोको काम कतिको आउटपुट पाउनु भएको छ डिरेक्टर कता बोलाउनु अलिकति खै मिडियासित लगाएर होला सायद एकदम राम्रो काम गर्छ बाबा आकाश फिलै राम्रो पनि भयो बाबा राम्रो काम गरेको छ एउटा राम्रो भन्दा अलिक फरक नयाँ फरक लुक्सको नयाँ हिरो एउटा इन्डस्ट्री पाउँदो रहेछ अलिकति मोटाउनु भएको हो गाला पुगो पुगो देखिरहेको छ ओके वरुण धवनलाई पनि भेट्नु भएको थियो है यहाँले अलिकति भनिदिनु न त्यो मेमोरी चाहिँ कतिपयमा चाहिँ के आएको थियो भने हामी नेपाली कलाकारले इन्डियन कलाकारलाई तर हामी चाहिँ के भने उहाँ भएको ठाउँमा खुद्दै गएको छ होइन किनभने हामी जहाँ बस्नेको होटल हो उहाँ पनि त्यहीँ बस्नु भएको किनभने हाम्रो प्रड्युसर जुन चाहिँ एबी प्रडक्सन हुनुहुन्छ उहाँले हामीलाई कुनै चिजमा पनि कमी गराउनु भएको थिएन जुन चाहिँ अब उहाँहरूले बलिउड फिल्म पनि गराउनु भएको थियो उहाँहरूको जहाँ राख्नुहुन्थ्यो हामीलाई पनि त्यही राख्नु थियो अनि दुई दिन जति त हाम्रो उहाँहरूको अब इन्क्लाब पार्टी थियो पार्टी हुँदा हाम्रो सुटिङ सकेर हामी जान्थ्यौँ जाँदाखेरि एउटै होटलमा भएपछि भेटिन्छ त्यो तर के लेखेको थियो भने नेपाली कलाकारहरू आफ्नो बिर्सिन्छ त्यस्तो होइन यदि कुनै एउटा डक्टर छ भने कुनै ठाउँमा त्यो डक्टरले एउटा आफ्नो एम हुन्छ कि त्यो डक्टर जस्तै बनौँ भनेर त्यस्तै म हामीलाई पनि के हुन्छ नि एउटा कलाकारलाई कलाकारकै चिज हेर्ने हो क्या म कलाकार छु म अब अरू चिज त हेर्न सक्दैन नि त उनीहरूको एक्टिङै हेरेर म जस्तो कि मलाई सबैलाई थाहा छ म ढाँट्दा पनि ढाँट्दिनँ आज म यो ठाउँहरूको रिजनै म एउटा एकजना कलाकारको फ्यान छु त्यो कारणले म यहाँ छु होइन जस्तो उहाँहरू त्यहाँ हुनुहुन्छ कि हामी एउटै फिल्डको मान्छेलाई कुनै जातभात कुनै कल्चर कुनै ट्रेडिसनल कुनै यो देशको त्यो भनेको चाहिँ अति अलिकति राम्रो आफूलाई पनि सुहाउँदैन सायद त्यो ठाउँमा शाहरुख खान भेट्नु भएको भए के हुन्थ्यो होइन हामी के छौँ भने जहाँ सुटिङ गरेर सुटिङ गरेर त्यो ठाउँमा एउटा मात्रै युनिट होइन हामीलाई चाहिँ अब बलिउडको चार पाँचवटा युनिभर्सिटी भेट्छ जस्तै पागलपन्थी सुटिङ भएको होइन हामीलाई यही तपाईँहरू यस्तो गाली गर्नुहुन्छ होइन किनभने हामीले गाली गरेको होइन उहाँहरूलाई भनेको होइन कतिपय चिज हुन्छ नि मेरो फेसबुकमा एकजना हुनुहुन्छ नन स्टप 10 दिनसम्म त्यही चिजको कमेन्ट भएको भइरहेछ क्या मलाई भनेर म त्यो चिजलाई न्युजै गर्नु अर्को समूहको फ्यान हुनुहुन्थ्यो होला सायद आइरहनु न त्यो चाहिँ कस्तो समूह होइन उहाँहरूको समूहलाई कङ्ग्रेचुलेसन होइन